स्वागत छ है सबैलाई फेरि ब्राप मोटो नेपालमा। आज फेरि धेरै बजी भिडियो बनाइरहेको छु म। धेरै बजी भिडियो बनाउनुको रिजन चाहिँ के थियो भने चाहिँ मेरो गोप्रो नै बिग्रियो होइन। अनि त्यस्तो बनाउनु दिएको थिएँ, बनाउनलाई पनि टाइम लाग्छ बिहान भने। आज फोन गरेको, आज बल्ल खोल्दैछु रे क्या। अब हो त यस्तो नि हुन्छ त। त्यसैले अब नयाँ क्यामेरा दिए SJCAM हो है। क्वालिटी कस्तो आइरहेको छ तपाईँहरू हेर्नु सक्नुहुन्छ। मलाई चाहिँ त्यो राम्रो लाग्यो क्या। 4K सम्म खिच्छ यसले होइन। 4K 60 FPS दामी छ, दामी थियो। अब त्यो कुरालाई चाहिँ त्यतिकै छर्दिउँ होइन। आज चाहिँ अब धेरै बजी घुम्नको लागि निस्केको छ। अब कतै टाढो जाउँ भन्यो भने केटाहरूको छुट्टी नै छैन क्या। अब सबैजना काम गर्छन् होइन। त्यही भएर छुट्टी मिलाउन अलिक गाह्रो छ। त्यसैले आज चाहिँ यहीँ भक्तपुर रानीकोट भन्ने ठाउँ छ, पाइलट बाबाबाट चाहिँ माथि अफरोड बाटो जानुपर्छ। आज त्यहाँ जाँदैछौँ। I'll take you to that place. अनि बाटो कताबाट हो, के हो, कस्तो हो भने सबै देखाउने होइन। अब बल्ल त चाँडै आइपुग्यो। यो बाटो त त्यही हो, जहिले हेरिरहेको हो यो बाटो। कति हेर्नु त्यसैले अब भेट्नु पर्ला हुन्छ। अलि अगाडि कोटेश्वरतिर पुगेपछि यो क्यामेरा बन्द गर्नै झ्याउ क्या, बानी बसेको छैन। हामी कोटेश्वर आइपुग्यौँ है। अब यहाँ कोटेश्वरमा नयाँ देख्न सक्नुहुन्छ, बाटो बढाउनु लाग्दो रहेछ। अनि थ्याङ्क यू फर 500 सब्सक्राइबर्स है। जसले मलाई सब्सक्राइब गर्नु भएको छ सबैलाई थ्याङ्क यू। जसले पछि सब्सक्राइब गर्नुहुन्छ उहाँलाई पनि एडभान्समा थ्याङ्क यू है। अब यो 500लाई 1000, 1500, 2000 बनाउनुपर्छ अझै। अब म पनि मेहनत गर्छु, तपाईँहरूको पनि साथ चाहिन्छ। भिडियो चाहिँ त्यस्तै हो। अब हप्तामा एकचोटि दुईचोटि मात्रै आउँछ, कामले गर्दाखेरि बिजी हुन्छ। सो रेगुलरली भिडियो बनाउनु चाहिँ मैले पाउँदिनँ होइन। गाह्रै पर्छ रेगुलरली भिडियो बनाउन। अब त्यही पनि कन्टेन्ट चाहिँ ब्रेक गर्दिनँ। दिइराख्छु कन्टेन्ट होइन, प्रोभाइड गरिरहेको यस्तै राइडमा गएको, अब कहिले रिभ्यू, कहिले के हुन्छ होइन। चाहिँ हामी आज मैले अघि भनिहालेँ रानीकोट जान लागेको, तर रातोबत्तीमा आइपुग्यो। अब आज हामी दुईजना गइरहेको छौँ, अरू कोही छैन। दोस्तहरू सब बिजी भएको कारणले गर्दाखेरि अब यस्तै हो, कहीँ टाढो टाढो जान पाइँदैन होइन। यो बाटोमा त स्पिड गन लिएर बस्छ भनेको, स्पिड गन क्या। अस्ति म फुटिगेलबाट फर्किरहेको थिएँ, यतापट्टि यस्तो गरेर बसिरहेको रहेछ ट्राफिकहरू। अब यो क्यामेराको क्वालिटी कस्तो लागिरहेको छ तपाईँहरूलाई, तल कमेन्ट गरिदिनु होला। पहिलाभन्दा बेटर छ कि पहिलाभन्दा नराम्रो छ होइन। साउन्डको क्वालिटी लिएर सबै कुरा कमेन्ट गरिदिनु होला। आज चाहिँ खासमा अब यही क्यामेराको टेस्ट पनि गरौँ भनेर टेस्ट हो क्या। अहिलेदेखि युज गर्नै जाँदैन राम्रोसँग। फेरि अर्को सेकेन्ड जाममा परियो। स्टिल रेकर्डिङ लडेको छ। यो क्यामेराको एउटा अलिक चित्त नबुझ्ने कुरा चाहिँ के छ भने जुन पाइ त्यो मेमोरी कार्ड चाहिँ हाल्न मिल्दैन रहेछ क्या।
आजको भिडियो खासै रमाइलो नहोला होइन। आजको भन्दा नि अब फ्राइडे जाँदैछु नि लन्च इभेन्टमा। तपाईँहरूलाई थाहा होला कस्तो अहिले नयाँ बाइक ट्र्याकर 250 आएको छ। सो त्यसको अब लन्च इभेन्टको इन्भिटेसन आएको छ एन्ड फ्राइडे आई विल बी गोइङ शिवपुरी विथ देम। रमाइलो हो रमाइलो। फर्स्ट एक्सपिरियन्स अब टन्नै भ्लगरहरू गरे ठुलो सो द्याट विल बी माई फर्स्ट एक्सपिरियन्स है। अलिकति नर्भसनेस पनि भइरहेछ बट सबै कुरालाई अब रमाइलोको रूपमा लिने हो एन्ड अघि बढ्ने हो। अब माथि गएर चाहिँ अब मौसम आउँछ अलिक शीतल शीतल हुँदै जान्छ वेदर पनि राम्रो छ। अहिले त पानी परिरहेको थियो भने घरमा आजको दिन पनि पानी पर्न दिन्छ जस्तो लागिरहेको थियो। अन्त जस्तो भएन। अब 2-4वटा यो क्यामेराको बारेमा कुरा भन्छु होइन। अब फर्स्ट सुरु गर है यसको यो मोडबाट होइन। क्यामेरामा त धेरै मोडहरू रहेछ मैले भेटेँ अनुसार है। मैले देखेँ अनुसार एक्ज्याक्टली के छ त याद छैन होइन। म तपाईँलाई यहाँ तल राखिदिन्छु के छ भनेर। एउटा चाहिँ कार मोड छ, एउटा लाइभ मोड छ, एउटा फोटो भयो, एउटा भिडियो भयो, अनि स्लोमो छ क्या। अनि त्यसको अरू 2-3वटा मोड पनि छ। त्यो म तल राखिदिन्छु होइन। नताने जस्तो लाग्यो। अनि नेक्स्ट थिङ यसको रेजुलेसन हुन्छ नि फेरि कस्तो क्वालिटीको भिडियो खिच्छ होइन। यसको हाइएस्ट भनेको चाहिँ 4K 60 FPS है। 4K भिडियो पनि खिच्छ 60 FPSसम्म खिच्छ। मलाई चाहिँ बेस्ट भनेको चाहिँ अल्टरनेटिभ 60 FPS राख्यो क्या। स्टेबलाइजेसन पनि एकदम राम्रो छ। एकदमै स्मुथ आउँछ क्या भिडियो पनि। कलर चाहिँ अलिकति कलर चाहिँ अब जस्तो जस्तो चाहिँ छैन होइन। जस्तो जस्तो चाहिँ हुँदै सक्दैन किनभने यो बजेट क्यामेरा हो। त्यही भएर कलर चाहिँ अब तपाईँले एडिटिङ गर्दाखेरि त्यो त मिलाउनु मिल्छ नडर देख्थ्यो। अनि यस्तो अर्को फिचर भनेको तपाईँले यो रेकर्डिङ भोल्युम के सेट गर्न मिल्छ क्या। अब तपाईँले बोल्दाखेरि तपाईँको आवाज ठुलो आउनु पऱ्यो कि तपाईँको आवाज सानो आउनु पऱ्यो होइन। नोइज कतिको चाहियो होइन। नोइज कि त चाहिँदै चाहिएन सबै एडजस्ट गर्न मिल्छ क्या। भोल्युम चाहिँ 1 देखि 10सम्म राख्न मिल्छ क्या। त्यो अहिले त मैले 3मा राखेको छु। 5मा राख्दाखेरि पनि नोइज चाहिँ एकदमै धेरै नै आउँछ क्या। यो बाइकको नोइज प्यारेर बटालेको नोइजहरू आउँछ। अहिले 3मा चाहिँ कस्तो आउँदो रहेछ चेक गरौँ। 3मा चाहिँ अब मैले 5मा बढी आएर 3मा हालेको थिएँ। अनि अब यसको अर्को कुरा ब्याट्री पनि राम्रै हुन्छ है। अब मैले फुल चार्ज गरेर जस्ट एकछिनसम्म चार्ज गर्नु परेको थिएन। त्यतिकै नर्मली केही चलाएर खिचिरहेको यसरी ब्याट्री त्यही हो क्यामेराको बारेमा चाहिँ। अब बेस्ट बजेट क्यामेरा भन्छु सबै। पछि चाहिँ म फेरि यसको रिभ्यू लिएर आउँछु अलि महिनापछि कस्तो काम गर्दो रहेछ। लङ टर्म युजको लागि हुन्छ कि हुँदैन किन्दाखेरि वर्थ हुन्छ कि हुँदैन भनेर। माथि अब राम्रो होला चिसो चिसो पनि होला माथि त। त्यही भनेको रानीकोट जाने चाहिँ यताबाट है। बाटो कस्तो छ होला। बाटो त खत्तमै छ जस्तो लागिरहेको छ। सो रानीकोट चाहिँ यही हो है गाइस। अब हामी जान लागेको रिजोर्ट चाहिँ माथि छ होइन। तलतिर पनि टन्नै रिजोर्टहरू छ। तपाईँहरू हेरी हेरी बस्नुपर्छ।
अनि पार्क गर्ने चाहिँ यता हो, सिधै माथि लाने भए चाहिँ यहाँबाट जाने हो है। बाटो चाहिँ अलि अफरोड छ, यस्तो छ है बाटो। म त केही देखिनँ यार। साँच्चैपछि पिकअप दिन गाह्रो। So, we are finally at this place. अब अडेस लगाएर राखिदिन्छु। कहाँ यहीँ रहेछ छोड्दो, तर अड्किन्छ है अड्किन्छ। यही ठिक हुन्छ क्या यसरी बाइक अड्काउनुपर्छ है। यसरी अड्काउनु कहाँ अब माथि जान्छौँ। सो अब आजको भ्लग चाहिँ यहीँ सकाइदिन्छु है। अब क्यामेरा टेस्ट गरेको जस्तो पनि भयो, शान्तिने रिभ्यू जस्तो पनि भयो। अब अर्को भ्लग चाहिँ फ्राइडे आउँछ होइन। फ्राइडे भन्नाले फ्राइडे जान्छु, अब सन्डे मन्डेतिर आउँछु। सो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।